अब यो यसमा चाहिँ नि अलिकति गिटारहरूको जस्तो हैन अरु मेन्डोलियमहरूको जस्तो यो फेदहरू हुँदैन के अलि फेदलेस यो बाजा हो। त्यो भएको कारणले सारङ्गी अलि जटिल बाजा मध्ये सारङ्गी पर्छ। यसमा चाहिँ नि अलिकति आफूले नै दिमागले चाहिँ नि यो ठाउँमा सा पर्छ, यो ठाउँमा रे, यो ठाउँमा ग भनेर सारेगमा पदनिसा चाहिँ अब त्यो एउटा चाहिँ यो ठाउँमा नोट यो हो भनेर चाहिँ आफै दिमागले चाहिँ नि पत्ता लगाएर चाहिँ नि यो बज्नु भन्दा पनि अगाडि औँला जानु भन्दा पनि अगाडि चाहिँ आफ्नो दिमाग गइसक्नु पर्ने हुन्छ त्यहाँ हैन। त्यो कारणले अलि जटिल बाजा चाहिँ सारङ्गी बाजा पर्छ। हजुर यो सारङ्गी चाहिँ नि मेरो आफ्नै हातले यो बनाएको चाहिँ लगभग 7 वर्ष जति भयो होला, मेबी 6-7 वर्ष भयो। यो सारङ्गी आएपछि मलाई पछाडि फर्केर हेर्न परेको छैन। मेरो सारङ्गी त यो त धेरै लकी एकदम मेरो लागि त यो त पुरै नगर।